त्यस्तै एमसीसी मै प्रधानमन्त्री भएको बेलामा चाहिँ नि यो क्याबिनेट पास गरेको हो। यो धेरै अगाडिदेखि सुरु हुँदै आएको हो। यो सहयोग अमेरिकी सरकारको नेपालमा कहिले आएको छैन। जहाँ चाहिँ अनेक किसिमको कुरा मिलिट्री आएर के छ यो मिलिट्री अलायन्स हो अरे। हामी मिलिट्री अलायन्स मान्दैनौँ भने भइहाल्यो नि। कहिले भइरहेको मिलिट्री 98 वर्ष भनेर अमेरिकाले भनिसक्यो हाम्रो त्यो होइन भनेर। चिनिया एम्बासीले अब आपत्ति छैन बोलिसक्यो। तैपनि कसले आपत्ति गरेको छ यहाँ। त्यसै कारण यति ठुलो जहाँ चाहिँ नि यो आर्थिक सहयोग आएको छ नेपालमा। त्यसले गर्दाखेरि के भने हाम्रो नेपालको बिजुली बेच्दियो कि होइन। नेपालको बिजुली विदेशमा बेच्दियो भने त बुटोलसम्म त सबै कुरा उनले गर्ने भइहाल्छ। बुटोलदेखि उनीहरूले इन्डियाले गर्न थाल्छ तान्न थाल्छ बिजुली। बुटोलदेखि इन्डियाले बिजुलीको लाइन तान्ने कुरा गरिसकेको छ। बुटोलसम्म पुर्याउनलाई के आपत्ति भयो। नेपालको बिजुली भारतमा निर्यात गर्ने हो बिजुली बेच्ने हो भने हाम्रो देशमा यति ठुलो चाहिँ नि यो जलस्रोत भण्डार भएको देशमा बिजुली पैदा हुने धेरै प्रचुर सम्भावना भएको ठाउँमा त्यो भारतले किन्ने सम्भावना बढेको बेलामा यसमा अमेरिकाको सहयोग त भारतले झन् गर्न सक्छ। त्यो कुरामा चाहिँ किन रोकिरहेको छ। नेपालको चाहिँ यत्रो ठुलो जलस्रोत आम्दानी हुने कुरा फाइदा हुने कुरामा किन रोकिएको छ। कुनै हालतमा भने यो चाहिँ हाम्रा हुँदैन अगाडि बढाउनुपर्छ भन्ने मेरो पार्टीको चाहिँ नि हाम्रो ऊ छ। यसमा चाहिँ नि तपाईँहरूले पनि सरकारले पनि वचन दिएको छ। कतिपल्ट कति हुन्छ भने हुँदै हुँदै भइरहेको छैन। छिटो बेला चाहिँ नि यस सदनमा पास गर्न अनुरोध गर्न चाहन्छु। एमसीसीको बारेमा त यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम एमसीसी बिर्सिनु भयो क्या। एमसीसी त यहाँ त खै मैले त देखिनँ यता कतै एमसीसी छैन कहीँ। अनि केपी ओलीले कतै एमसीसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ। गाली गर्ने फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईँहरूको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नुहुन्छ भन्नु परेन। चुपचाप लागेर नेपाली जनताले जान्न चाहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ एमसीसी तपाईँ त बहुत मजबुत प्रधानमन्त्री हुनुहुन्छ। 165 सिट तपाईँको साथमा छ तपाईँको पछाडि छ स्ट्रङ। कसैको सपोर्ट चाहिँदैन कसैको मद्दत चाहिँदैन। त्यो 165 को सबल जत्थाले के भन्छ एमसीसी पास गर्ने फेल गर्ने के चुप लाग्छ। त्यही भएर म भन्छु जस्केलाबाट छिर्ने आदत नगरौँ। सरकारमा त छिरियो सबै कुरामा जस्केला। एमसीसी यहीँ छ नि टेबलमा छ। एमसीसी यहाँ टेबलमा छ पेश गर्नु भन्नुहोस्। निर्णयार्थ यहीँ भइहाल्छ नि। आफैसँग 165 छ 165 आफैसँग छ नि। निर्णयार्थ प्रस्तुत गर्दछु भनेपछि त 165 वटा ताली दुईटै ड्याम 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 बज्ला नि त। एमसीसीको सवालमा पनि हामी छलफल चलाइरहेका छौँ। छलफल चलाएर कसरी त्यसको अन्तर्वस्तु के छ, ती कहीँ त्रुटि कमजोरी छन् भने सच्याउनु पर्ने कुरा छ भने कमिटमेन्ट दिनुपर्ने कुरा छ भने ती के हुन् भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ। 3 जनाको कमिटी बनाइएको छ। यो कमिटीले पनि अध्ययन गरेर आफ्नो निष्कर्ष अगाडि सार्नेछ। हामी जनभावनालाई पनि हेरिरहेका छौँ, जनभावनालाई पनि विचार गरिरहेका छौँ भने एमसीसी भित्रको अन्तर्वस्तुमा पनि प्रवेश गरिरहेका छौँ। यी सबै कुरा गरेर नेपाललाई कुनै पनि किसिमको सैन्य गठबन्धनमा त्यसमा समावेश गर्ने कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ। र अहिले एमसीसीसँग जोडिएकाहरूले यो गठबन्धनको अङ्ग होइन भनेर हामीलाई प्रश्न पार्न कोसिस गरिरहेका छन्। हामी उनीसँग पनि संवादमा रहेका छौँ। यसलाई हामीले राम्रो वातावरणमा सहज वातावरणमा हामी अगाडि बढाउन चाहन्छौँ र विशुद्ध आर्थिक सहयोगको विषय बनोस्। सेनासँग या अन्य कुराहरू कुनै कुराहरूसँग नेपालको सार्वभौम सत्तासँग जोडिने कुरा नहोस्। छिमेकीहरूमाथि कुनै किसिमबाट असर पर्ने कुराहरू पनि नहोस्।
भन्ने कुरामा हामी सजग पनि छौँ। म कमरेड प्रचण्डको पनि आलोचना गर्न चाहन्छु। उहाँ सोझो हुनु पुग्नु भयो, कहिले कुरा उठाउनु भएन उहाँले। यो अब मेरो पालो छ भन्नु पर्थ्यो नि, पालेन भन्ने। सम्भवतः भर्खर पार्टी एकताबद्ध भएको छ, धेरै भन्यो भने समस्या खडा हुन्छ भन्ने उहाँको कमलो मनमा त्यही परेछ। उहाँले चिन्दै चिन्नु भएन केपी ओलीलाई। केपी ओली जस्तो जात्रो मान्छेलाई उहाँले चिन्नै सक्नु भएन। म त हत्तु हैरान भएर बसेको मान्छे। एमसीसी प्रोजेक्टका सन्दर्भमा केही प्रश्नहरू उठे र ती अलिक गम्भीर ढङ्गले उठे। पहिलो कुरा त यो ओरिजिनल सहमतिमा संसदमा लगेर अनुमोदन गर्ने कुरा थिएन। यो बिचमा कहाँबाट आयो, किन आयो, त्यहाँबाट सुरु भयो यसको विवाद। नत्र यो पहिला विवादमा थिएन। त्यसपछि अमेरिकाको आफ्नो ग्लोबल स्ट्रेटेजी भनौँ न, विश्वव्यापी रणनीतिको अङ्ग हो यो भन्ने जस्ता प्रचारहरू आए र त्यसले पनि फेरि नयाँ बहसलाई जन्म दियो र आम जनतामा एउटा खालको पर्सेप्सन भनौँ न, बुझाइ भयो कि एमसीसी भनेको यो राष्ट्रको हितमा छैन भन्ने खालको व्यापक रूपमा गयो। त्यसकारण हाम्रो भनाइ अहिले के हो त भने, पहिलो कुरा त यो विषयमा जहाँनिर चाहिँ त्रुटि भएका छन्, किन ओरिजिनल सहमतिबाट अर्को सहमतिमा किन लगियो भन्ने कुराको स्पष्ट पार्नु पर्यो। अनि जुन जुन प्रावधानले हामीलाई अप्ठ्यारो पार्ने जस्तो छ ती प्रावधान सच्याइनु पर्यो, त्यसलाई स्पष्ट पारिनु पर्यो। जरुरी पर्दा संशोधन पनि गर्न पर्यो, दोस्रो कुरा। तेस्रो कुरा, यो विषय अलिक गम्भीर र संवेदनशील भइ नै सकेको हुनाले राजनीतिक दलहरूको बिचमा पनि अधिकतम समझदारीको प्रयास गर्नु पर्यो। अनि राष्ट्रिय रूपमा पनि बुद्धिजीवी, पत्रकार, नागरिकहरूको पनि राय लिएर राष्ट्रिय रूपमा पनि एउटा समझदारी बनाएर मात्रै यसलाई अगाडि बढाउन सकिन्छ। जबरजस्ती गरियो भने यसले चाहिँ अप्ठ्यारो स्थिति बन्छ। अन्डरस्टुड हुनु पर्यो। जनताले हेर्दाखेरि त्यो निर्णय कुनै कुनै निर्णय मात्रै स्पष्टीकरण दिने हुन्छ, कहीँ कहीँ नत्र त त्यो निर्णय आफैले चाहिँ स्पष्ट होस् कि यो यसकारण गरिएको होस् भनेर। अब तटस्थ, वास्तवमा तटस्थको कुरा गर्दाखेरि यहाँ तटस्थ होस् भनेर चाहने होइन, मेरो पक्षमा काम गरेन अथवा मेरो पक्षमा काम गरोस् भन्ने चाहना बढी अन्तर्निहित भएको म मान्छु। सङ्घीय संसदलाई जीवन्त र जनमुखी बनाउने, चलायमान बनाउने, गतिशील बनाउने, एउटा छलफलको वातावरण बनाउने, लोकतान्त्रिक मूल्य मान्यता र आदर्शलाई स्थापित गर्ने क्रमसँगै संविधानको रक्षार्थ सङ्घीय संसद अर्थात् प्रतिनिधि सभा दृढतापूर्वक अगाडि बढ्यो। राष्ट्रिय हितको सवालमा चाहिँ पुरै दृढतापूर्वक अगाडि बढ्न सुरु गर्यो। त्यहीँबाट चाहिँ सङ्घीय संसदमाथि घेराबन्दी हुन थाल्यो। निकै ठुलो घेराबन्दी भइरहेको छ र त्यसका बारेमा चाहिँ अनेक खालका चाहिँ टिप्पणीहरू भइरहेका छन्। तर मलाई यति गहिरो र यति दृढ विश्वास छ कि धेरै मान्छेलाई भ्रममा पार्न, केही समय भ्रममा पार्न सकिन्छ, केही मान्छेलाई सधैँभरि भ्रममा पार्न सकिन्छ, सबै मान्छेलाई सधैँभरि भ्रममा पार्न सकिँदैन। महान बहसका बिचबाट भयानक भ्रमको अन्त्य हुन्छ र महान सत्यको जन्म हुन्छ। अहिले भर्खरै बढी चर्चामा आएको एमसीसीको जुन एउटा मुद्दा छ, यस्ता मुद्दामा हामीले राष्ट्रिय सहमति, कमसेकम यो गठबन्धनका जुन घटकहरूको बिचमा एउटा सहमति जुटाएर हामी अगाडि बढ्न सकेनौँ भने यही बहानामा भित्र बाहिरी शक्तिहरूले खेलेर गठबन्धन तोडिदिने अनि त्यसपछि फेरि अर्को ढङ्गले प्रतिगमन अगाडि आउने खतरा छ। यतापट्टि हामी सबैको ध्यान होस्, आकृष्ट होस् भन्ने म आग्रह गर्न चाहन्छु। तत्काल मेरो निष्कर्ष, मेरो आग्रह, गठबन्धनलाई हामीले बचाउनै पर्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट हामीले 550 मिलियन डलर हामीले ग्रान्ट प्राप्त गर्ने र त्यसमा 130 मिलियन डलर चाहिँ नेपाल सरकारले चाहिँ हाम्रो क्याचमेन्ट फन्ड हाल्ने भनेर सहमति गरे अनुसार त्यो पैसा हामीले नेपाल सरकारले सम्झौता गरेको छ। तर संसदबाट अनुमोदन गरेर मात्रै त्यो पैसा मैले दिन्छु भनेर अमेरिकाको एमसीसी फन्डले चाहिँ भनिरहेको कारणले अरू धेरै सहायता हाम्रो क्याबिनेट निर्णय गरेर दुई पक्ष चाहिँ निर्णयमा स्वीकृति गर्ने गरिन्छ।
यो पैसा चाहिँ हामीले क्याबिनेट निर्णयले मात्रै पुग्दैन, संसदकै अनुमोदन चाहिन्छ भन्ने शर्त नेपाल सरकारले पनि मानिदिएको कारणले गर्दा अहिले अब पार्लियामेन्टमा नगइकन यो म दिन्न भन्ने र यो पैसा लिनुहुन्न भन्ने बहस विवाद पनि तीव्र छ। यही बिचमा अब सरकारले सम्भवतः यही हाल सेसन किन चाहिँ यो अधिवेशन डाकियो यति छिटो भन्दा एमसीसी पारित गर्न भन्ने प्रसङ्ग चलिरहेको छ। हिजै पनि सर्वदलीय बैठक बसेको कुरा छ। बैठक हाम्रो पार्टीले त्यसमा सहभागी भएन, तर अरू दलहरू बसे बिना निष्कर्ष टुङ्गियो अथवा सर्वदलीय भनौँ न सरकार पक्षका दलहरूकै बिचमा पनि विमतिहरू चाहिँ चरम रूपले चाहिँ परस्पर चाहिँ विमति पैदा भयो। अहिले पास गर्नु हुँदैन, यसलाई लिनु हुँदैन भन्ने दलहरूको भनाइको कारणले गर्दा अब प्रधानमन्त्री र अन्य दलहरूको बिचमै पनि गम्भीर असहमति देखिन्छ। अब प्रधानमन्त्री यो गर्ने कि नगर्ने भन्नेमा छन् र यो घटनाले नेपालको अहिले देखा परेका यी कतिपय राजनीतिक सङ्कटलाई अरू गहिर्याउने हो कि भन्ने अवस्था पनि देखा पर्दैछ। यो सम्झौता अविलम्ब खारेज गर्न सभामुख महोदय मार्फत सरकार र प्रतिनिधि सभाका सम्पूर्ण माननीय सदस्यहरूको ध्यानाकर्षण गराउन चाहन्छु। योजना आयोगको उपाध्यक्ष अमेरिकाको राजदूत भइसक्नु भएको र हाल भारतको राजदूतमा नियुक्ति भएका शङ्कर शर्माजीले पनि प्रतिनिधि सभामा छलफल नै भइ नसकेको एमसीसी सम्झौताको समर्थन गर्नुभयो। यसकारण आफ्नो पद अनुकूल आचरण नगर्ने र संसदमा विचाराधीन विषयलाई नागेर समर्थन गर्ने शङ्कर शर्माजीलाई भारतीय राजदूतबाट फिर्ता लिनु जरुरी छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले एमसीसी सम्झौताबारे छलफल भइरहेकै बेला छलफल गर्नेहरूलाई खोक्रो राष्ट्रवाद भनी आरोप लगाएको हुनाले यो सम्झौताको विषयमा उद्योग वाणिज्य महासङ्घका शेखर गोल्छाजीले जुन बोल्नुभयो त्यो मिल्दैन। उहाँले 76 करोड भ्याट छली गरेको समाचार आएको छ र स्रोत नखुलेको कम्पनीमा विदेशमा लगानी गरेको छ। सम्पत्ति शुद्धिकरणले शेखर गोल्छामाथि छानबिन गरिनुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु सभामुख महोदय। र पुस 4 गतेको प्रधानमन्त्री शेरबहादुर देउबाजीले बोलाउनु भएको सर्वदलीय बैठकमा एमसीसी सम्झौताको प्रतिलिपि समेत प्रधानमन्त्रीसँग नराखिएको हामीले देख्यौँ। उहाँले युवराज सङ्ग्रौलाले यो एमसीसी बारे गर्नुभएको टिप्पणीलाई हेरेर खोइ यहाँ कहाँ छ तपाईँले हुनुभएको भनेर प्रतिलिपि नै नदेखाइएको देखियो र उहाँको 2074 सालको उहाँको सरकारले यो एमसीसी सम्झौता अध्ययनै नगरिकन हेर्दै नहेरिकन हस्ताक्षर गरेको देखियो। अहिलेसम्म प्रधानमन्त्रीज्यूलाई एमसीसी सम्झौताको प्रतिलिपि कुन हो